नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको अहिलेको राजनीति यति धेरै असरल किन परेको छ। के यो हाम्रो युगमा यो राज्य प्रणाली बदलिँदैन? हामीले केही यसको बदलाव परिवर्तन भन्दा पनि प्रगति भएको देख्न पाउने छैनौँ? यो प्रश्न छ। र हामीसँग जुन नेतृत्व छ र जुन पार्टीहरू छन्, लामो इतिहास छ यिनीहरूको, र पनि किन कुनै बदलाव आउँदैन, र पनि यिनीहरू किन कुनै बदलाव गर्न सक्दैनन्? उनीहरूको मनमा त्यो बदलाव गर्ने चाह नै छैन कि चाहेर पनि सकिरहेका छैनन्? आजको अङ्कमा हामी यसबारेमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। हामी कहाँ परेको, गाँठो चाहिँ के हो, गाँठो चाहिँ कहाँ हो, र यो गाँठो कसले पार्छ, त्यहाँ चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डम्बर खतिवडा हुनुहुन्छ, जनता समाजवादी पार्टीसँग आबद्ध हुनुहुन्छ, लेखक विश्लेषकको रूपमा पनि परिचित व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब एउटा पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, पार्टीको पोस्ट एकछिन छाडिदिने हो भनेदेखि तपाईँ लेख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यो हेरिराखेको छु मैले, ट्विट गरिराख्नुहुन्छ, बडा चोटिलो तपाईँलाई मान्छेले पनि हानिराखेका छन्, ओहो अझै रप्नु लाउँदै हुनुहुन्छ है भने पनि देख्छु। हजुर। तर यसो हेर्ने हो भनेदेखि अहिले जुन गाँठो परिराखेको छ नि, सरकार छ, संसद छ, सब चिज छ नि, हाम्रा अवयवहरू सबै छ, तर अर्को ढङ्गबाट एकछिन यसो हेर्ने हो भनेदेखि केही पनि छैन जस्तो, केही पनि हुँदै छैन जस्तो, यिनले पार लाउँदैनन् जस्तो, यो चिज किन भइरहेको छ? अब यसमा हेर्नुहोस्, अब एउटै मात्रै ठ्याक्कै कारण त त्यसको छैन होइन। यसमा हाम्रो इतिहासको सञ्चित भन्छ नि, हिस्ट्रीदेखि नै केही चिजहरू चाहिँ सञ्चित हुँदै आए, केही संस्कारहरू हाम्रा बने, केही प्रचलनहरू हाम्रो विचलनहरू हाम्रो बने होइन। ती प्रचलन र विचलनहरूले हामीलाई एक किसिमको सम्झौतावादी बनाइदियो होइन। कुनै पनि मूल्य प्रणालीमा, कुनै पनि नैतिक प्रणालीमा, कुनै पनि राजनीतिक प्रणालीमा हुनुपर्ने चिजहरू नहुँदा पनि ठिकै छ भनेर चाहिँ अलिकति निच मार्ने र भरिसके आफ्ना गुटीय स्वार्थहरू, निहित स्वार्थहरूको जानेर नजानेर प्रत्यक्ष अप्रत्यक्ष चाहिँ तपाईको डिफेन्स गर्ने, प्रतिरक्षा गर्ने हैन। यो खालको हाम्रो एउटा राष्ट्रिय संस्कृति बन्यो, संस्कार बन्यो हैन। यो सबै दलमा बन्यो, यो र सबै प्रकारको नेताहरूमा बन्यो। यो इतिहासको सञ्चित भन्छु म यसलाई हैन। एउटा यो कारण मैले देख्छु। दोस्रो कारण भनेको चाहिँ हामी जुन पुस्ताले अहिले हामीलाई लिड गरिरहेको छ, जुन हामीभन्दा हिजोको यो बिपी कोइराला, पुष्पलाल, मनमोहन अधिकारीहरूको पुस्ता त होइन यो। त्यसभन्दाको सेकेन्ड जेनेरेसन डेमोक्रेसीको जुन छ, अहिलेको फर्स्ट जेनेरेसन ओभरअल डेमोक्रेसीको सेकेन्ड जेनेरेसन हैन। उहाँहरूको बुझाइ चाहिँ सामान्यतया 20औं शताब्दीको उत्तरार्धको चेतनामा हैन, त्यो पनि सेकेन्ड वर्ल्ड वार पछिको ओल्ड कन्टेक्स्टमा र शीत युद्धको समयमा निर्माण भयो। त्यही बुझाइ, त्यही ज्ञानलाई नै उहाँहरूले अहिले पनि ठिक हो, अहिले पनि सही हो भन्ने चाहिँ उहाँहरूले माइन्डसेट बनाउनु भयो। जबकि विश्व 21औं शताब्दीमा, त्यसमा पनि 21औं शताब्दीका 2 दशकहरू बितिसक्दा विश्वमा ज्ञान विज्ञानको क्षेत्रमा चाहिँ आश्चर्यजनक र चमत्कारिक परिवर्तनहरू भइसकेका छन्। चाहे त्यो म्यानेजमेन्टमा होस्, चाहे त्यो राज्यको सिस्टममा होस्, चाहे त्यो डेमोक्रेसीको नर्म्समा होस् हैन, तपाईको टेक्नोलोजीमा होस् हैन, तपाईको इन्फर्मेसन टेक्नोलोजीमा होस्, यो चेन्जेसहरूलाई उहाँहरू डे टु डे लाइफमा कुनै न कुनै हिसाबमा प्रयोग पनि गरिरहनु भएको हुन्छ। तर यसको चुरो कुरा के हो, क्रक्स कहाँनेरि हो, र यसले मानव समाजको विकासक्रममा, डेमोक्रेसीको विकासक्रममा कहाँनेरि सिफ्टिङ गर्दैछ भन्ने नलेज उहाँहरू गहिरो गरी चाहिँ राख्नुहुन्न। त्यसैले एउटा पुस्ताकै सीमा, नलेजको सीमा चाहिँ त्यहाँनेरि छ। दोस्रो कुरा र तेस्रो कुरा, हाम्रो देशको पोलिटिकल पार्टीहरू जुन ढङ्गले निर्माण भए, यो निर्माण हुँदाखेरि यी पार्टीहरूले चाहिँ पार्टीहरूको काम त के हो त भन्दा डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्नु होइन, जनताको सार्वभौम सत्तालाई साँचो अर्थमा सार्वभौम अधिकारलाई प्रयोग गर्न सक्ने नागरिक सचेतनता र नागरिक सशक्तता होइन, त्यो निर्माण गर्नु।
त्यो हो। तर हाम्रो पार्टीहरूमा के भयो भने इनर पार्टी डेमोक्रेसीको अभाव हैन, आन्तर पार्टी लोकतन्त्रको अभावले गर्दा एक किसिमको क्रिटिकल थटलेस हैन, यो आलोचनात्मक ज्ञान बिनाका, सत्यनिष्ठा बिनाका कार्यकर्ताहरूको एउटा पंक्ति तयार भयो, जसले आफ्नो नेतालाई चाहिँ पर्सनालिटी कल्ट भन्छ अङ्ग्रेजीमा हैन, यो व्यक्तित्व पूजाको संस्कृति चाहिँ सुरु गर्यो। हाम्रो बा राजनेता, हाम्रो दाई महान नेता हैन, फलानु कमरेड यस्तो, फलानु दाई यस्तो भन्ने खालको एउटा पर्सनालिटी कल्टको जुन कल्चर हामीले पार्टीहरूभित्र निर्माण गऱ्यौँ, त्यसले पनि हाम्रो चाहिँ के भने आलोचनात्मक सौन्दर्य र चेत चाहिँ कमजोर बनायो। यी सबै चिजको सञ्चितिबाट एउटा यस्तो खालको बन्यो हाम्रो देशको परिस्थिति कि हामी चाहिँ हरेक चिजमा त्यसको एउटा क्लियर कट एउटा उसमा नजाने, कि गरे जस्तो पनि गर्ने, त्यसलाई एउटा ठेगानमा पनि नपुर्याउने हैन, यस्तो खालको चाहिँ हाम्रो राष्ट्रिय जीवनको संस्कृति बन्यो र यसबाट अहिले हामी पीडित छौँ, प्रताडित छौँ। यसैको प्रताडना हामी भोगिरहेको तपाईँ अघि एउटा शब्द प्रयोग गरिदिनु थियो इतिहासको सञ्चिति भनेर है। हजुर। तर एउटा कुरा भनौँ तपाईँलाई, हजुर, जस्तो मान्छेहरूले भन्दै आयो भने कतिपय इतिहासका प्रोफेसरहरू पनि के भन्छन् भने यस्तो त कहिल्यै भएको थिएन, यस्तो त कहिल्यै थिएन, इतिहासकै सबैभन्दा सङ्कटपूर्ण घडीमा नेपाल छ, यस्ता विशेषण जोडेर अभिव्यक्तिहरू दिने गरेको सायद तपाईँले पनि सुन्नुभयो होला। म त हप्तामा कम्तीमा पनि 2-3 चोटि यो शब्द सुन्छु, यहाँ आउने जसले पनि त्यही भनिरहेको हुन्छ। वास्तवमै यो इतिहासको सबैभन्दा कठिन, सङ्घर्षपूर्ण र सङ्कटपूर्ण घडी हो अहिलेको नेपाल जो बेहोरिरहेको छ। मलाई त्यस्तो चाहिँ लाग्दैन फेरि त्यो हैन। मलाई के लाग्छ भने जस्तो नेपालको हिस्ट्रीलाई कहाँबाट सुरु गरेर विश्लेषण गर्ने हैन, सामान्यतः हामी पृथ्वीनारायण शाहदेखि यता 200-250 वर्षलाई लिएर हेर्छौँ हैन, त्यसपछि अगाडिको कुराहरू त हाम्रो रिफरेन्सहरू भयो। त्यहाँदेखि यताको हेर्दाखेरि मलाई त के लाग्छ भने नेपाल कुनै पनि कालखण्डमा हैन, यो 250 वर्ष जुन हाम्रो करिब बित्यो, यसमा चाहिँ कुनै पनि कालखण्डमा हाम्रो सन्तोषजनक थिएन, कुनै पनि कालखण्डमा मेरो विश्लेषणमा चाहिँ। जस्तो राणाहरूको 104 वर्ष त्यसलाई सन्तोषजनक भन्ने हैन, अथवा पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा या नातिहरूले जुन दरबारिया काटमार हत्या हिंसा पागलपन देखाए हैन, जसको जगमा जङ्गबहादुरको उदय भयो, त्यसलाई राम्रो भन्ने हैन। अथवा तपाईँको के भने 7 सालदेखि 17 सालसम्म चाहिँ तपाईँको जुन खालको व्यथितिमा हाम्रो बित्यो त्यसलाई राम्रो भन्ने, अथवा पञ्चायतको 30 वर्षलाई राम्रो भन्ने, अथवा 46 सालदेखि 56 सालको बिचको जुन चाहिँ संसदीय विकृतिको युग भनेर हामी भन्छौँ हैन, त्यसलाई राम्रो भन्ने। म त त्यसैले अहिले चाहिँ देश सङ्कटमा छ, हिजो चाहिँ राम्रो थियो भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो 250 वर्षको हरेक कालखण्डहरू निश्चित प्रकारका दुर्भाग्यहरूबाट घेरिए र असफल भए, जसले गर्दाखेरि विश्व रङ्गमञ्चमा हामी एउटा कमजोर राष्ट्र भयौँ हैन। यसैलाई मैले इतिहासको सञ्चिति भनेको। त्यो ब्याज थपिँदै त हरेक कालखण्डमा नेगेटिभ चिजहरू थपिए, केही पोजिटिभ पनि भए। आज चाहिँ ब्याजको स्याज हामी भोगिरहेछौँ कि डेमोक्रेसीको युगमा आइसक्दा अबको डेमोक्रेसी, विशेष गरी जनआन्दोलन 62-63 पछिको हाम्रो डेमोक्रेसी चाहिँ प्योर डेमोक्रेसी हुनु पर्थ्यो के। यो 30 वर्षको गलत कामको ब्याजको स्याज हो कि यो तपाईँले भने जस्तो पृथ्वीनारायण शाहको पालादेखि आजसम्म? पृथ्वीनारायण शाहकै पालादेखिको हो यो मेरो विचारमा चाहिँ। ए 80-46 देखि यो 46 देखिको पनि एक खालको टेन्डेन्सियल त छ हैन। तर के हो भन्दाखेरि हामी कहाँ जुन कल्चरल जिन भन्ने शब्द हुन्छ एउटा अङ्ग्रेजीमा हैन, सांस्कृतिक अनुवंश, राजनीतिको सांस्कृतिक अनुवंश अथवा राजनीतिक संस्कृतिको सांस्कृतिक अनुवंश हामी कहाँ जसरी निर्माण हुँदै आयो, त्यो व्यक्तिलाई केन्द्रमा राख्ने, व्यक्ति पूजा गर्ने हैन, इस्यु के हो नहेर्ने, दोगलापन पनि छ नि, अनि दोगलापन देखाउने, के भन्छ दोहोरो मापदण्ड अपनाउने, नैतिक मूल्यहरूको रक्षा नगर्ने हैन। यो सब चिज त अहिले भएको होइन नि त, यो त शाहकालमा पनि थियो, पञ्चायतमा पनि थियो, राणा शासनमा झन् धेर थियो। जिम्मेवारी लिने कुरा नि हजुर, जिम्मेवारी नलिने हैन, मोरल रेस्पोन्सिबिलिटी आफूमा आयो पन्चिने, मौन बस्ने हैन, अर्कोलाई मोरल क्राइसिस पर्यो त्यो चाहिँ खोतली हैन निकाल्ने हैन। यो जुन संस्कृतिहरू हामीले निर्माण गर्यौं हाम्रो जिनमै छ हैन, जिनमा छ भन्नाले हाम्रो नेचुरल जिनमा त छैन यो
होइन नेचुरल जिन र कल्चरल जिन भनेको चाहिँ फरक कुरा हो क्या यो चाहिँ हाम्रो यो कल्चरल जिन हो यो कल्चरल जिन होइन नेचुरल जिन हो भने त हामी अभिशप्त भयौँ त्यसो भएदेखि इतिहासकै सबैभन्दा सङ्कटपूर्ण भनेर किन भनिन्छ त त्यो चाहिँ अब विश्लेषण गर्नेहरूले अतिरञ्जना गरे हो यसमा भू राजनीति पनि जोडेर भन्दछन् भू राजनीति हाम्रो जहिले पनि क्राइसिसमै थियो हाम्रो अहिले मात्रै होइन तपाईँ पञ्चायत कालमा पनि एउटा सङ्कट थियो राणा कालमा राणाहरू अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग मिलेका थिए होइन इस्ट इन्डिया कम्पनीसँग मिलेका थिए अरू देशहरूको एसएससी नेपालमा थिएन होइन चाइना चाहिँ तपाईँको हिमाल पारी थियो होइन तपाईँको के हो भने अनि इस्ट इन्डिया कम्पनीसँग मिलेर उनीहरू जनतालाई दमन गर्थे होइन भनिसकेपछि त्यो एक किसिमको स्थिरता देखियो होला जियो पोलिटिकल स्थिरता देखियो होला राणाकालमा तर त्यसपछि हेर्नुभयो भने 7 सालदेखि 17 सालको घटनाक्रममा पनि जियो पोलिटिकल क्राइसिस छ बिपी कोइरालाको आत्मवृत्तान्त पढ्नुभयो भने त्यो प्रष्ट देखिन्छ होइन पञ्चायत जोगाउनको लागि महेन्द्रले चाहिँ के अरे तपाईँको कालापानी लिपुलेखमा इन्डियन सेनाहरूलाई नहटाउने र नेपालको चुच्चे नक्सा जुन काट्ने जस्ता कामहरू गरेको होइन ऋषिकेश शाहले आफ्नो संस्मरणहरूमा लेख्नु नै भएको छ कि मैले इन्डियालाई धेरै चिड्याएँ अब के कुरामा चाहिँ कम्प्रोमाइज गर्छु भनेर महेन्द्रले भनेको भनेर उहाँको त्यतिखेरको महेन्द्रको नजिकको मान्छे होइन ऋषिकेश शाहले आफ्नो किताबहरूमा लेख्नुभएकै छ होइन पञ्चायतकालमा जियो पोलिटिकल क्राइसिस छँदै थियो दुधीपल्ट नाकाबन्दी भयो होइन त्यसैले यो सब चिजहरू चाहिँ अहिले सिर्जना भएको कुरा चाहिँ होइन अहिलेको चाहिँ जियो पोलिटिकल चाहिँ अवस्था अत्यन्तै सङ्कटपूर्ण छ भनेर आज जुन जसरी व्याख्या विश्लेषण होइन नयाँ आयाममा छ क्या नयाँ आयाम अलिकति नयाँ भएको छ तर हिजोको भन्दा बिल्कुल क्राइसिसमा छ बिल्कुल फरक खालको छ भन्ने चाहिँ मलाई लाग्दैन चुनौती थपिएको हिजो थियो कि आज छ मलाई लाग्छ अहिलेको चुनौती चाहिँ सामना अलिकति ट्याक्टफुल भन्छ नि अलिकति विश्लेषण गरेर अलिकति बुझेर अलिकति धैर्यता गरेर अलिकति कौशलता देखाएर जाने हो भने आजको जियो पोलिटिकल क्राइसिसहरू चाहिँ सेटल नहुने ठाउँमा चाहिँ छैन राम्ररी हल गर्न सक्छ यो ओलीले बिथुल्नु भयो बिचमा होइन उहाँले पनि आफ्नो महेन्द्रले पञ्चायत जोगाउन चाहिँ कतिपय कम्प्रोमाइज गरे जस्तो उहाँले पनि सामन्त गोयलसँगलाई बोलाएर कतिपय कम्प्रोमाइजहरू गर्नुभयो र जियो पोलिटिक्सलाई बिथोल्नुभयो होइन अब अहिले तर मलाई के लाग्छ भने एउटा कौशलपूर्ण एउटा नेतृत्व धैर्यवान नेतृत्व भयो भने अहिलेको जियो पोलिटिकल ब्यालेन्स गर्न चाहिँ असाध्यै धेरै चुनौतीपूर्ण र जटिल चाहिँ छैन तपाईँले नेतृत्व भनिहाल्नुभयो त्यसमा कौशलपूर्ण भन्ने एउटा शब्द विशेषण प्रयोग गर्नुभएको छ हजुर मलाई बताइदिनुहोस् न हाम्रो नेतृत्व चाहिँ सबै पार्टीका शीर्ष नेतृत्व भनौँ यसमा यो त्यो मात्रै नभनौँ सबै पार्टीका एकछिन ममा गरेर सम्झौँ को भनेर अनुहार आइहाल्छ होइन त यो नेतृत्वको विगत हेर्ने हो भनेदेखि कोही पनि रोयल फ्यामिलीको त छैन नि त होइन सबै चाहिँ तपाईँको त्यही गाउँघरमा भुटेको मकै खाएर आएका मानिसहरू छन् नि त होइन दुःख भोगेको छ जेल बसेको छ मतलब कुटाइ खाएको छ दुःख के हो थाहा छ अहिले सुख के हो अहिले यो पनि थाहा पाए पार्टीको सत्ता उनीहरूसँग छ राज्यको सत्ता उनीहरूसँग छ त यहाँ पुगिसकेपछि उनीहरू त्यो हिजो आफू जहाँबाट आएको हो त्यो आधार भूमिलाई किन हेर्दैन त्यो फुटेको कुर्कुच्चा भएको मानिसलाई किन हेर्दैन त्यो फुस्रो ओठलाई किन हेर्दैन यही नै हो कल्चरल जिन भनेको होइन हाम्रो के भयो भने नेपालमा राज्य निर्माणका निश्चित उद्देश्य हुन्छन् नि त जस्तो इन्डियामा भारत भन्ने देश किन बन्यो भन्दा अङ्ग्रेजहरूसँग सङ्घर्ष गरेर अङ्ग्रेजी साम्राज्यवाद हटाएर होइन भनेपछि उनीहरूलाई स्वराज भन्ने चाहिँ उनीहरूको स्वतन्त्रता उनीहरूको राष्ट्र निर्माणको थिम बन्यो नि होइन जस्तो पाकिस्तान किन बन्यो भन्दाखेरि एउटा इस्लामिक राष्ट्रवादको भावनाले बन्यो भनेपछि उनीहरू इस्लामिक राष्ट्रवादको भावनालाई रक्षा गर्नु उनीहरूको थिम बन्यो नि त्यस्तै अमेरिका किन बन्यो भने अङ्ग्रेजी साम्राज्यलाई हटाएर बेलायतलाई पनि जितेर देखाइदिने भन्ने इगोले बेलायतीहरूको शासन पनि नसहने होइन र अमेरिकी कन्टिनेन्टमा एउटा यस्तो पावरको निर्माण गर्ने जसले बेलायतलाई पनि जित्छ किनकि त्यतिखेर त सुपर पावर त बेलायत थियो आखिर उनीहरूले जिते पनि भने जुन राष्ट्रको निर्माण जुन इगोमा बनेको हुन्छ त्यो राष्ट्रले त्यही बाटो समात्छ र त्यही चिजलाई चाहिँ हासिल गर्न चाहिँ खोज्छ अब हाम्रो राष्ट्र निर्माणको चरित्र नै प्रभुत्व जमाउनु बुझ्नुभयो के त समाजमा प्रभुत्व जमाउनु
म शक्तिशाली हुँ, म ठुलो हुँ, म खानदानी हुँ, मेरो वरिपरि मान्छे छन्, मेरो वरिपरि भाइवारदार छन्, मेरो वरिपरि मेरो पूजा गर्ने मान्छे छन् भन्ने एउटा पर्सनालिटी कल्टको संस्कृतिबाट हाम्रो राज्यको जन्म भयो। यसले जहिले पनि प्रभुत्वको खोजी गर्छ। अनि हाम्रो नेताहरू के गर्छन् भने विरोधीलाई गाली गर्छन्, किनभने विरोधीलाई गाली नगरिकन आफू प्रभुत्वमा आइँदैन हैन। विरोधी शक्तिले त एकअर्कालाई गाली गरेर हुन्छौँ नि हामी। त्यसको ठिक पाटो पनि छ, जस्तो राणा विरुद्ध आन्दोलन गऱ्यौँ, शाह विरुद्ध आन्दोलन गऱ्यौँ, पञ्चायत विरुद्ध आन्दोलन गऱ्यौँ, त्यो किसिमले पोजिटिभ थियो। तर लिडरहरूको इसेन्स चाहिँ के थियो त, मनभित्र एउटा हुन्छ नि एउटा साइकोलोजिकल मनोवैज्ञानिक पाटो भने तिनीहरूको प्रभुत्वलाई अब समाप्त गरियो। अब आफ्नो प्रभुत्व जमाउने त्यो ठाउँमा जनतालाई त के फरक पर्यो त हैन। यो प्रभुत्वको लडाइँ मात्रै भयो हैन, हेजेमोनी काउन्टर हेजेमोनीको स्ट्रगल मात्रै भयो। त्यो हेजेमोनी भए पनि पिपुल्सलाई के, काउन्टर हेजेमोनी भए पनि पिपुल्सलाई के, पिपुल्सलाई त हेजेमोनी नै नचाहिएको हैन। यसको भए पनि त्यसको भए पनि हेजेमोनी इन्ड हुनु पर्यो, पिपुल्स सार्वभौम हुनु पर्यो। डेमोक्रेसीको कन्सेप्ट हामीलाई चाहिएको त्यो हो। तर दुर्भाग्य के भयो भने हाम्रो राजनीति चाहिँ हेजेमोनी र काउन्टर हेजेमोनीको सङ्घर्ष बन्न पुग्यो। हुनु पर्थ्यो के भने हेजेमोनीकै अन्त्य हुनु पर्थ्यो क्या। त्यो हेजेमोनीकै अन्त्य गर्छु भनेर आएको हो नि त नेतृत्व, त्यो देखिएन। त्यो हिजो राणाको हेजेमोनी, पञ्चायतको, अनि पार्टीभित्रको पनि अब जस्तो कोइरालाको विरुद्ध गणेशमानको विरुद्ध अर्को विरुद्ध अर्को, अथवा कम्युनिस्ट पार्टीहरूमा पुष्पलाल हुँदै यहाँसम्म यो कसरी त फेरि त्यही मैले त्यही भनेको कि हरेकमा काउन्टर हेजेमोनीको साइकोलोजी देखियो कि प्रति वर्चस्व निर्माण गर्ने कि हामीलाई चाहिएको वर्चस्वहीनता हो। यहाँ त कन्सेप्चुअल डिफ्रेन्सेस भयो नि त, ठुलो भिन्नता भयो। जनतालाई चाहिएको चिज, देशको उन्नतिको लागि चाहिएको चिज, प्रगतिको लागि चाहिएको चिज, लोकतन्त्रको लागि चाहिएको चिज चाहिँ त्यो भने वर्चस्वहीनता हो। तर नेताहरूमा चाहिँ प्रतिबद्ध वर्चस्वको भावना देखियो। यसमा चाहिँ हामीले सबै जस्तो तपाईँ हेर्नु न, यति सिम्पल इक्जाम्पलमा भन्छु कि भर्खरै एमाले ओली समूहको साथीहरूले विधान अधिवेशन गर्नुभयो हैन। कम्युनिस्ट पार्टीको एउटा चलन थियो, उहाँहरू मार्क्स, लेनिन, स्टालिन, माओको फोटोहरू राख्ने गर्नुहुन्थ्यो पहिला, 5 प्राधिकार भनेर हैन। त्यो राख्नु भएन, त्यो ठिक छ। त्यसपछि कम्युनिस्ट आन्दोलनका केही लिगेसीहरू हुन्छन् नि, जस्तो पुष्पलाल, मनमोहन, मदन भण्डारीको राख्ने चलन थियो हैन। यसपालि उहाँले त्यो पनि हटाइदिनु भयो र एकल आफ्नो राख्नुभयो भने त्यो के भयो त भन्दा अब मेरो हेजेमोनीको युग सुरु भयो हैन। मलाई मार्क्स, स्टालिन, लेनिन पनि चाहिँदैन, मलाई मदन भण्डारी, पुष्पलालको लिगेसी पनि चाहिँदैन। हामी यति पावरफुल भएँ, आफै ब्रान्ड भएँ, म आफै ब्रान्ड भएँ, म यति पावरफुल भएँ कि यो त मेरो हेजेमोनीको युग हो भन्ने त्यो साइकोलोजी हो। सेम यही चिज म तपाईँलाई पुरानो घटनाबाट भनौँ, जस्तो राणा शासनको स्थापना त कसले गर्यो? जङ्गबहादुरले गर्यो। तर जङ्गबहादुरको एउटा सर्टेन बिन्दुमा पुगेपछि धीर शमशेरको छोराहरूले के गरे त? जङ्गबहादुरकै सन्तानलाई के गरिदिए त? सखाप बनाइदिए। जङ्गबहादुरले बनाएको जगमा मेरो शासन बनेको छ भनेर उनीहरूले सोचेनन् नि हैन। जङ्गबहादुरवाला जबराबाराहरूलाई सिध्याइदिए अनि शमशेरवालाहरूको युग सुरु गरे भने यो काउन्टर हेजेमोनी भनेको सेम हो क्या। त्यो उनीहरूले आफ्नै आफूलाई पावरमा ल्याउने, आफूलाई उसमा ल्याउने केही विरासतको जगलाई पनि के गरिरहेछ त उनीहरूले हैन, भत्काइरहेछ। जबरावालाहरूलाई चाहिँ शमशेरवालाहरूले सिध्याउनु र ओलीले मदन भण्डारी, मार्क्सदेखि मदन भण्डारीसम्मको फोटो हटाउनु। त्यस टाइम फ्याक्टर र फरक हो, तर इसेन्स एउटै हो। यहाँनिर चाहिँ हामीले सगोलमा पार्टीहरूको कुरा गरिरहेछौँ, छिद्रमा पस्ने हो भने चाहिँ काङ्ग्रेसको कुशासन भयो, त्यसैले कम्युनिस्ट, हामी चाहिँ सर्वहारा, हामी समाजवादी, अनि हामी साम्यवादमा पुग्छौँ भनेर आएको हो नि त हैन। अहिले तपाईँ यसो हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्ट चाहिँ दाजुभाइ जस्तो अनुहार ठ्याक्कै मिल्ने, बानी हेर्नुहोस्, व्यवहार हेर्नुहोस्, काम गर्ने तौर तरिका हेर्नुहोस्, बोल्ने शैली हेर्नुहोस्, यति एउटा फरक कि कम्युनिस्ट स्कुलिङबाटहरूले अलिक बढी छिचरो गाली गर्दा रहेछन्, कङ्ग्रेस स्कुलकाहरूले अलिक कम व्यक्तित्व के गाली गर्दा रहेछन्। मैले पाएको एउटा भिन्नता, अरू बाँकी भिन्नता पाइनँ भनेपछि यो अलग अलग ब्यानर, एउटाको हँस्य हथौडा, अर्काको 4 तारा किन चाहियो? सगोल एउटै गोल मोडल पारेर त्यसलाई
मेल्टिङ पटमा राखेर एउटै बनाए हुँदैन त्यो। मैले धेरै अगाडि तपाईँले आज जुन कुरा भन्नुभयो करिब मैले 10-12 वर्ष अगाडि यो चिजलाई चाहिँ एक ठाउँमा मैले बोलेको थिएँ। के भनेको थिएँ भने काङ्ग्रेस र कम्युनिस्ट भनेको चाहिँ हिजो उनीहरूको हिस्ट्री र ब्याकग्राउन्ड चाहिँ फरक थियो होइन। तर अब यो एउटा गाउँको बाटो छ, एउटाको घर चाहिँ दक्षिणपट्टि छ होइन, एउटाको घर चाहिँ उत्तरपट्टि छ। उत्तरपट्टिको घरबाट निस्कियो त्यहीँ बाटोमा आयो, दक्षिणपट्टिको घरबाट निस्कियो त्यही बाटोमा आयो। अनि बाटोमा चाहिँ सँगै अँगालो मालेर हिँडे होइन। त्यहाँ झट्ट हेर्दा चाहिँ ओल्लो घरको र पल्लो घरको जस्तो, बाटो ओरतिरको र बाटो परतिरको जस्तो देखियो होइन भन्ने एउटा बिम्बमा भनेको थिएँ। र अर्को एउटा मैले त्यतिखेर के भनेको थिएँ केही साथीहरूको बिचमा भने यो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट भनेको चाहिँ सिक्काको दुई पाटा जस्तो भयो होइन, गाईकी त्रिशुल जस्तो भयो। अब गाईपट्टि पल्टाएर तपाईँले दोकानेलाई सिक्का दिए पनि, त्रिशुलपट्टि पल्टाएर सिक्का तपाईँले दोकानेलाई दिए पनि सिक्काको भ्यालु त कति हुन्छ त? त्यति नै हो। त्यति नै हुन्छ। गाई पल्टाएर दिँदा सिक्काको भ्यालु बढ्ने 5 पैसा हो रे, 5 पैसा हो। त्यो गाई पल्टेको 5 पैसा होस् कि त्रिशुल पल्टेको 5 पैसा होस्, हाम्रो देशको हालत अहिले त्यही सिक्काको जस्तो हो क्या। कहिले गाई पल्टिन्छ, कहिले त्रिशुल पल्टिन्छ, तर अल्टिमेट सिक्काको भ्यालु चाहिँ त्यति नै हो। त्यति नै हो। देशको सिचुएसन चाहिँ, देशको अवस्था चाहिँ त्यो दुर्भाग्य हो। यो किन भयो होइन, अब यहाँनिर जानुपर्ने हुन्छ। यो किन भयो भने यसको पनि ऐतिहासिक कारणहरू छ। वास्तवमा काङ्ग्रेस भनेको, काङ्ग्रेसमा पनि वैचारिक समस्या छ। काङ्ग्रेसको वैचारिक समस्या के हो भने उहाँहरूको पार्टीको घोषित सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो होइन। तर उहाँहरूको टोटल प्र्याक्टिस चाहिँ लिबरल डेमोक्रेसी, उदार लोकतन्त्र हो। यो दुईटा सिद्धान्त बिचमा उहाँहरू के हुनुभयो त? कन्फ्युज हुनुभयो। मैले काङ्ग्रेसको साथीहरूलाई खुलेर आग्रह गर्न चाहन्छु, यदि काङ्ग्रेसको भविष्य खोज्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँहरू यो कुरा क्लियर गर्नुहोस् कि तपाईँहरू वास्तवमै प्रजातान्त्रिक समाजवादी पार्टी हो कि उदार लोकतान्त्रिक पार्टी हो होइन। यो कन्फ्युजनबाट काङ्ग्रेस हिँड्न चाहिँ सक्दैन होइन। यो एउटा काङ्ग्रेसको क्राइसिस, किन यो दुईटा फरक विचारधारा हो होइन। प्रजातान्त्रिक समाजवादी उहाँहरू हो भने उहाँहरूको चाहिँ आर्थिक नीति, शैक्षिक नीति, राजनीतिक नीति होइन, अब अरू सबै नीतिहरूले एउटा सर्टेन खालको प्याटर्न खोजी गर्छ। उहाँहरू साँच्चै लिबरल डेमोक्राट्स हो भने लिबरल डेमोक्राट्स हुन पाइँदैन भन्ने छैन नि त। तर संसारमा लिबरल डेमोक्राट्स नै हुँ भन्ने पार्टीहरू संसारमा कति छन् त? सोसल डेमोक्रेट हुने भए पनि हुनुहोस्, लिबरल डेमोक्राट्स भए पनि हुनुहोस् होइन। तर के हो भन्ने चाहिँ क्लियर गर्नुहोस्। एउटा काङ्ग्रेसमा त्यो कन्फ्युजनले गर्दा काङ्ग्रेसले कहिले पनि प्रगति गर्न सकेन। प्रगति गर्न सकेन भन्नाले ऊ एउटा वर्चस्वशाली पार्टी त रह्यो, त्यो त मैले स्वीकार गर्छु। तर त्यसबाट जुन डेलिभर गर्नुपर्ने हो, जुन गाइडेड गर्नुपर्ने हो, त्यो चाहिँ गर्न सकेन। भने कम्युनिस्टहरूको चाहिँ क्राइसिस के हो भने कम्युनिस्टहरूले चाहिँ पहिला लिबरल डेमोक्रेसीको विरोध गरेर संसारभरि यो विचारधाराको जन्म भयो होइन। लेनिनको सोभियत सङ्घ, चाइनाको तपाईँहरूलाई थाहा छ नि त होइन, यो पूर्वी युरोपदेखि लिएर सारा उनीहरूले आफूलाई चाहिँ हामी पुँजीवादभन्दा फरक, लिबरल डेमोक्रेसी भन्दा फरक र संसदीय प्रणाली भन्दा फरक एक विचारधारा हो, एक विकल्प हो, मानव जातिको लागि, मानव सभ्यताकै लागि एक विकल्प हो साम्यवाद भनेको, साम्यवादको सिद्धान्त भनेको, मार्क्सवाद भनेको भन्ने उनीहरूको क्लेम थियो, दाबी थियो। तर 1990 पछि जब चाहिँ वर्ल्डभरि चाहिँ कम्युनिस्ट ब्लकमा चाहिँ विश्वव्यापी जुन सङ्कट आयो, त्यो विश्वव्यापी सङ्कटपछि एकदम इजी बाटो उहाँहरूले खोजे, जसलाई सुतुरमुर्गी तरिका भन्छु मैले, टाउको लुकाउने, जिउ पुरा बाहिर वाङ्गै देखिने। कम्युनिस्टहरूले के एउटा टाउको लुकायो भने कम्युनिस्ट त कम्युनिस्टै हुने हो, तर लोकतन्त्र मान्ने कम्युनिस्ट हुने हो, बहुदल मान्ने कम्युनिस्ट हुने हो भन्थे। बहुदल मान्ने कम्युनिस्ट भनेपछि उहाँहरूको टाउको त लुको, हिजो एकदलीयताको जुन आरोप उहाँहरूमाथि थियो त्यो त लुको। तर कम्युनिस्ट सिद्धान्तको जन्म त्यति हुनका लागि भएको थियो त? कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो या फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट मेनिफेस्टो लेखेको 1848 मा, लेनिनले 1917 मा अक्टोबर रेभोल्युसन गरेको होइन, मार्क्स, लेनिन, माओ, स्टालिन भनेर होचिमिन्हदेखि क्रास्टोसम्म उहाँहरूले ग्लोरिफाई गरेको एउटा तबका, त्यसको उद्देश्य के थियो होइन त्योबाट। अनि पुष्पलालले 6 सालमा पार्टी स्थापना गर्दा भनेको कुराहरू, त्यो चिजहरू चाहिँ कहाँ गयो त? भनेको हामी अरूभन्दा फरक भन्ने कुरा भएर उहाँहरू सुतुरमुर्ग हुनुभयो कम्युनिस्टहरू होइन। काङ्ग्रेसको क्यारेक्टर सोसल डेमोक्रेसी र लिबरल डेमोक्रेसीमा क्लियर कट बाटो छान्न नसक्ने, कम्युनिस्टहरूले आफ्नो कम्युनिस्ट सिद्धान्तको जन्म जे भयो त्यसको सान्दर्भिकता गुमाउने होइन, र चाहिँ ल्याएर लिबरल डेमोक्रेसीमा टाउको घुसार्ने
अनि जिउ बाहिर वाङ्गै हुने अथवा कम्युनिस्ट उद्देश्यको जुन रेभोल्युसनरी कुराहरू थिए हैन क्रान्तिकारी या परिवर्तनकारी कुराहरू थिए उनीहरूले त्यो आफूलाई अलिकति वातावरण सुहाउँदो भन्छ नि हैन अब यो दुईटै चिजले के गर्छ त भन्दा मान्छेहरूलाई भ्रमित गर्यो नि त अब समाजमा संगठनको हिसाबले यी दुईटा पार्टीको वर्चस्व छ अघि मैले हेजेमोनीको कुरा गरेँ बडा काजीका सन्तान भए त राणाहरूको पनि त कुनै बेला हेजेमोनी थियो नि तर के राणाहरूको 104 वर्ष हेजेमोनी चल्दाखेरि देशले उन्नति गर्यो त गरेन नि गरेन त्यस्तै आज कांग्रेस र कम्युनिस्टहरूको हेजेमोनी छ यो म स्वीकार गर्छु तर 50 वर्षपछि या 25 वर्षपछि इतिहास फर्केर हेर्दा राणाहरूको 204 वर्ष जस्तै कांग्रेस कम्युनिस्टहरूको यति वर्ष चाहिँ 104 वर्ष जस्तै कांग्रेस कम्युनिस्टहरूको शासनको 70 वर्ष या 80 वर्ष चाहिँ यसरी फेल भएर गएको थियो भनेर भावी पुस्ताले इतिहास पढ्नु पर्यो भने कांग्रेस कम्युनिस्टहरूलाई के मजा आउला मजा त आउँदैन तर उहाँहरू त्यो तरिकाले सोचिरहनु भएको छैन उहाँहरू यसरी सोचिरहनु भएको छ कि सोसाइटीमा हाम्रो हेजेमोनी छ वर्चस्व छ यही ठुलो कुरो हो यही वर्चस्व टिकाउनु पर्छ जसरी हुन्छ वर्चस्व टिकाउनु पर्छ हुन्छ पार्टीलाई ठुलो बनाइरहनु पर्छ देश भाडमा जाओस् इतिहासको गति भाडमा जाओस् जनताको सुख भाडमा जाओस् यसमा पब्लिकको दोष चाहिँ के हो पब्लिकको दोष पब्लिकलाई त के भन्ने हेर्नुस् पब्लिकको आफ्नो सीमा छन् हैन त डेमोक्रेसीले जनतालाई सबैभन्दा माथि राख्छ नागरिक सार्वभौम सत्ताको कुरा गर्छ नागरिक सर्वोच्चताको कुरा गर्छ तर पिपुल्सको त सीमा छ नि हैन एउटा जुम्लामा हलो जोत्दै गरेको एउटा किसानले यो सबै चीजलाई सजिलो गरी बुझ्न सहज छ र छैन उसँग सूचनाको पहुँच छ र हैन ताप्लेजुङमा कुनै अलैँची गोड्दै गरेको एउटा किसानले यो सबै सूचनाको पहुँच छ र कुनै एउटा राष्ट्रको लागि ठिक बाटो या दिशा निर्देश गर्न त सूचनाको पहुँच हुनु पर्यो त्यसमा रुचि हुनु पर्यो ज्ञान हुनु पर्यो हैन र जनताको केही पनि दोष छैन जनताको यति मात्र दोष छ कि जनताले कांग्रेस कम्युनिस्टलाई आवश्यकता भन्दा धेर विश्वास गर्यो मतलब फरक अनुहार फरक विचार फरक संगठनलाई उनीहरूले रुचाएन यहाँ प्रयास नभएको होइन एक दुईवटा इक्जाम्पल भनौँ नि अल्टरनेटिभ दिने प्रयास नभएको होइन नि 46 सालपछि देवेन्द्रराज पाण्डेहरूले लोकदल भन्ने बनाउनु भयो देवेन्द्रराज पाण्डे स्वयं चुनाव लड्नु भयो पाल्पाबाट तर हैन उहाँले मुस्किलले 1000 भोट पनि कटाउनु भएन फेरि देवेन्द्रराज पाण्डे नेपालमा 1000 भोट पनि ल्याउन योग्य नभएको मान्छे हो त होइन नि उहाँलाई विद्वानको रूपमा एक्सेप्ट गर्ने हैन लिडरको रूपमा गर्ने भनेपछि सोसाइटीको हाम्रो मतदाता मनोविज्ञानको पनि केही न केही समस्या छ हाम्रो समाज यति धेरै दलीयकरण भएको छ कि एजेन्डै हेर्दैन जस्तो भन्नुस् न यी अहिलेको इक्जाम्पलमा भनौँ कि एमालेको सिद्धान्त जनताको बहुदलीय जनवाद हो बहुदलीय जनवाद मदन भण्डारीले लेखेको पुस्तिकामा यसका 14 विशेषताहरू हुन्छन् भनेको छ त्यसको फर्स्ट विशेषतामै संविधानको सर्वोच्चता भन्ने बुँदा छ हैन फर्स्ट बुँदा 14 विशेषता भन्दै पहिलो बुँदामै संविधानको सर्वोच्चता भन्ने छ अब त्यो सिद्धान्तले के भन्न खोजेको मदन भण्डारीले हैन त्यो त ओलीले व्यवहारमा त देखाउनु भएन तर एमाले कार्यकर्ताहरू त्यही ठिक हो ओलीले गरेकै ठिक हो भन्छन् उनीहरूलाई मदन भण्डारीले के लेखेको छ भन्ने कुरा जब चाहिँ फेरि दायाँ बायाँ हुनु हुँदैन भन्छन् भने कति ठुलो कन्ट्राडिक्सन के कति ठुलो अन्तर्विरोध अहिले यी पनि हेरौँ यो पछिल्लो घटनामा कि कांग्रेस लगायत हामी यो गठबन्धन दलको मान्छेहरू हामीलाई हामी त ओलीको गैर लोकतान्त्रिक गैर संवैधानिक कदम विरुद्ध लडेर आएको भन्छौँ संविधानवादको रक्षा गर्ने भन्छौँ संविधानवादभित्र त नियन्त्रण र सन्तुलनको सिद्धान्त पनि पर्छ हैन शक्ति पृथकीकरणको सिद्धान्त पनि पर्छ भने यो हमाल काण्ड कहाँबाट आयो हैन यो त हुँदै नहुनुपर्ने कुरा हो नि त्यो हमाल काण्डमा चाहिँ हैन भनेपछि के भयो त भन्दा डेभिएसन ओलीवालाहरूले मदन भण्डारीले लेखेको जनताको बहुदलीय जनवादको पहिलो बुझ्दै नबुझ्ने तर ओलीको जयगान गर्ने हैन हामी 5 दलीय गठबन्धनवालाहरूले हैन एकातिर डेमोक्रेसी संविधानवाद शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको कुरा गर्ने अर्कोतिर हमाल काण्ड हुँदा या त बोल्न डराउने या त डिफेन्स गर्ने भनेपछि या त हुँदै नहुनु पर्थ्यो नि पहिलो कुरा त डेमोक्रेटिक चेतनाको आधारमा त त्यो यो घट्नै हुनुहुन्थेन के त्यो नियुक्ति नै हुनुहुन्थेन या नियुक्ति भएको भए पनि त्यसको मोरल रेस्पोन्सिबिलिटी लिनु पर्थ्यो नि देउपाले भन्नु पर्थ्यो कि मैले कुनै अदालतले भनेर यो गरेको होइन नेपालको संविधानमै नेपालको कुनै पनि नागरिकलाई सांसद नभइकन 6 महिना मन्त्री हुने अधिकार छ
त्यो संविधानको यतिौं धारा प्रयोग गरेर मैले गजेन्द्र हमारलाई मन्त्री बनाएको हुँ, त्यसको टोटल रेस्पोन्सिबिलिटी म लिन्छु, यसमा अदालतलाई नजोड्नुस्। यो भन्नुपर्थ्यो नि त उहाँले, यो भन्ने अप्सन पनि थियो के उहाँलाई। त्यो नभन्नुको अर्थ के हो? यही कुरा हो, डिफेन्स लेभल छैन, के अरे रेस्पोन्सिबिलिटी छैन। यसको मतलब यो नि हुनसक्छ नि, मैले यो यसमा डिफेन्ड गरेँ भने म नाङ्गिन्छु, नजिकै महाधिवेशन छ, नजिकै चुनाव छ, म सकिन्छु भन्ने भयले काम गरेर नि हुनसक्छ। हो, यही चिज त हामीले आफ्नो सिद्धान्त बुझ्दैनौँ भन्ने कि लोकतन्त्र भनेको खालि अर्कालाई गाली गर्नु होइन कि। हामी एउटा पार्टीले कमजोरी गर्दा अर्को पार्टीले ठिकै औँल्याउँछौँ। नेपालमा त ठिकै छ क्या। फेरि त्यो अपोजिसनले प्रायःजसो सत्तापक्षको गल्तीहरू ठिकै देखाउँछ। अहिलेको अपोजिसनले पनि ठिकै देखाइरहेको छ। अहिले हिजो हामीले ओलीको गल्तीहरू देखायौँ, तर ओलीले एक्सेप्ट गर्नु भएन, उहाँहरू अपोजिसनमा जानुभयो, उहाँहरूले अहिले ठिकै देखाउँदै हुनुहुन्छ होइन। हामीले पनि उहाँको गल्ती ठिकै देखाएको थियौँ, तर उहाँले स्वीकार त गर्नु भएन नि होइन। उहाँले पनि अहिले ठिकै देखाउँदै हुनुहुन्छ, हमाल काण्ड देखाउँदै हुनुहुन्छ, अरू के काण्डहरू देखाउँदै हुनुहुन्छ। तर डेमोक्रेसी भनेको के, अर्काको कमजोरी देखाउने मात्रै हो र? आफू प्रतिपक्षमा हुँदा सत्तापक्षको कमजोरी देखाउनु मात्रै हो कि आफू सत्तामा हुँदाखेरि ती मूल्य मान्यताहरूको रक्षा गरेर लागू गरेर देखाउनु पनि हो? भनेपछि म चाहिँ यो मान्दिनँ कि त। डेमोक्रेसी भनेको आफू प्रतिपक्षमा हुँदा सत्ताको कमजोरी देखाउनु मात्र होइन, आफू सत्तामा हुँदा ती मूल्य मान्यताहरू लागू गरेर रक्षा गरेर देखाउनु पनि हो। एउटा कुरा मलाई बताइदिनुहोस् न, अहिले हाम्रा राज्यका जति निकायहरू छन् नि, संस्थाहरू छन्, तिनको एउटा गरिमा त्यो चाहिँ अलिकति प्रेस्टिजियस हुनु पर्थ्यो नि त होइन। त्यति नभए पनि ल विश्वासिलो त हुनु पर्थ्यो नि त होइन। जस्तो राष्ट्रपति कार्यालय हेर्नुहोस्, संसद हेर्नुहोस्, कार्यपालिका सरकार हेर्नुहोस्, हुँदा हमाल काण्डले न्यायपालिका पनि, प्रधान न्यायाधीश पनि, अब अहिले के भनिँदैछ, हिजो खिलराज रेग्मी जसरी घर बस्नुभयो मन्त्री परिषदको अध्यक्ष भएपछि अदालत रामछापात नगइकन, आजको प्रधान न्यायाधीशले पनि त्यही गर्नुपर्छ, यो कुरा उठिसकेको छ। मतलब यो सब संस्थाहरूमाथि प्रश्न उठिरहेका छन्। सब संस्थाहरू चाहिँ नि आलोचनाको शिखरमा मात्रै छैनन्, घृणाको पात्र नै बनिसकेका छन्। के गर्छन् यिनले? नेतालाई यी देशै बेचेर खान्छन्, नेतालाई दिने अभिव्यक्ति, राष्ट्रपतिको बारेमा अर्को महारानी बन्ने, राष्ट्रपतिको बारेमा, प्रधान न्यायाधीशको बारेमा उहाँ न्यायालयको प्रमुख भएर शासन चलाउने, राजनीति गरे भइगयो उहाँको बारेमा। यी जुन अभिव्यक्तिहरू र घृणाका अभिव्यक्तिहरू अझ हुने खालको वातावरण बनिरहेको छ नि, यसको अर्थ तपाईँले के निकाल्नु भएको छ? यो हाम्रो लागि एउटा युगीन सङ्कट हो, नैतिक सङ्कट पनि हो हामी सबैका लागि होइन। राज्य नैतिक सङ्कटमा छ भन्ने देखाउँछ यसले। आर्थिक सङ्कटमा पनि हामी छौँ होइन। जसोतसो त देश चलिरहेछ होइन, त्यो आफ्नो ठाउँमा छ। तर विश्वको आर्थिक विकास र हाम्रो आर्थिक विकासलाई तुलना गरेर हेर्ने हो भने, हाम्रो रोजगारीको अवस्थालाई तुलना गरेर हेर्ने हो भने, हाम्रो वृद्धि दर, आर्थिक वृद्धि दरलाई तुलना गरेर हेर्ने हो भने, पर क्यापिटा इन्कमलाई तुलना गरेर हेर्ने हो भने हामी के देखिन्छौँ भने हामी आर्थिक सङ्कटमा पनि छौँ होइन। अब राजनीतिक हिसाबले हेर्दाखेरि हामी राजनीतिक सङ्कटबाट पनि गुज्रिरहेछौँ, किन हरेक संवैधानिक परिवर्तन क्रान्तिहरूपछि होइन एउटा स्टेबिलिटी हामीमा देखिँदैन। 4 वर्ष अगाडि कम्युनिस्ट साथीहरूले भन्नुभयो अब हामी राजनीतिक स्थायित्व दिन्थ्यौँ, ठुलो कम्युनिस्ट पार्टी बनायौँ भन्नुभयो, तर त्यो त पुष्टि त भएन प्र्याक्टिसमा, व्यवहारले देखायो। अरू पार्टीहरूका पनि चुनौती छन्। हामी जनता समाजवादी पार्टी, राजपा र चाहिँ समाजवादी एकता गऱ्यौँ, ठुलो एउटा विकल्प दिन्छौँ अब काङ्ग्रेस र कम्युनिस्टलाई जित्ने भन्ने क्लेम गऱ्यौँ, दाबी गऱ्यौँ, तर हाम्रो एकता तपाईँको 1 वर्ष पनि टिकेन होइन। भनिसकेपछि हामीसँग राजनीतिक सङ्कटहरू पनि छन्। तर अहिले पछिल्लो चरणमा राजनीतिक सङ्कट, आर्थिक सङ्कट, अरू पनि सङ्कटहरू, भूराजनीतिक सङ्कटहरू चुलिँदै गएर राज्य नै एउटा ठुलो नैतिक सङ्कटमा चाहिँ फसेको छ, संवैधानिक सङ्कटमा फसेको छ। र यस्तो तरिकाले हो भने अब यो संविधानले पनि काम गर्दैन होइन। जस्तो अगाडिका 6वटा संविधानले, त सायद यो 7औं संविधान हो क्या, 7औं होइन, काम गरेन नि त। 4 सालदेखि संविधान आउन थालेको, बारम्बार संविधानहरू आए तर काम गरेन भने अहिले जुन पछिल्लो चरणमा जुन तपाईँले भन्नुभयो, मान्छेलाई राष्ट्रपति भन्ने संस्थामा पनि विश्वास छैन, अदालत भन्ने संस्थामा पनि विश्वास गुम्दै गइरहेको छ, संसद भन्ने संस्थामा पनि विश्वास छैन होइन, पार्टीहरू भन्ने संस्थामा पनि विश्वास छैन, पार्टीहरूका मूल नेताहरूप्रति पनि विश्वास छैन होइन। भनेपछि अब यो सब चिज
ले त के गर्छ भने हामी चौतर्फी सङ्कटमा छौँ भन्ने देखाउँछ यसले- र चौतर्फी सङ्कटको अन्तिम परिणाम के हुन्छ भने कन्स्टिट्युसनल कोल्याप्स हुन्छ होइन भनेपछि हामीले अर्को एउटा संवैधानिक परिवर्तन चाहिएको हो कि देशलाई र अहिलेसम्मको यो संसदीय प्रणाली जुन सिस्टम हामीले बनायौँ यो सिस्टम चाहिँ हाम्रो साइकोलोजीसँग नमिलेको हो कि हैन भन्ने चाहिँ एउटा प्रश्न यहाँनिर खडा हाम्रो हुन्छ साइकोलोजी र यो सिस्टम यो म्याच नगरेको हो कि किनभने नागरिक चेतना जस्तो भन्नु नि अघि तपाईँले नागरिकहरूले चाहिँ यो भन्छन् त्यो भन्छन् भनेर त्यो नागरिकहरूले त्यो भन्दाखेरि त्यो प्रतिक्रिया दिँदाखेरि के खोजिरहेछन् नि त त्यो प्रतिक्रिया मात्रै दिइरहेको छैनन् नि त त्यो प्रतिक्रियाभित्र कुनै एउटा इन्टेन्सन कुनै एउटा अपेक्षा कुनै एउटा माग जोडिएको छ त्यो इन्टेन्सन अपेक्षा या माग के हो र त्यसले चाहेको राज्य प्रक्रिया के हो भन्ने बारेमा त कन्ट्राडिक्सन भयो मतलब यो सिस्टम फेलियरनेसको चाहिँ बाटोमा छौँ सिस्टम फेलियरनेसको बाटो हो यो अहिले तत्काल आजको भोलि नहोला तर बाटो चाहिँ हिँड्न बाटो त्यो सिस्टम फेलरको बाटोतिर गयो यो सबै निकायहरू जब चाहिँ अविश्वसनीय हुँदै जान्छन् भोलि चाहिँ तपाईँको सिस्टम फेलियरनेस अथवा एउटा भद्रगोल भनौँ न सोझो भाषामा एउटा भद्रगोल भयो भनेदेखि सम्हाल्ने कसले त होइन त्यतिखेर त फेरि अहिले नयाँ शक्तिको कुनै शक्तिको जन्म हुन्छ जस्तो भने सिस्टम फेलर भने इन्स्टिट्युसनप्रतिको विश्वास भन्ने चिज कस्तो हुन्छ एउटा सानो इक्जाम्पल भनौँ है त नेपालकै हिस्ट्रीबाट जस्तो वीरेन्द्र हुन्जेलसम्म नेपालमा माओवादी मुभमेन्ट त थियो तर वीरेन्द्र हुन्जेल कसैले कल्पना गर्दैन थियो कि संसदीय 7 दल भनिने जुन थियो त्यतिखेर र माओवादीको एकता हुन्छ र चाहिँ नेपालमा चाहिँ गणतन्त्र आउँछ भनेर कसैले कल्पना गर्थ्यो त गर्दैन थियो हैन यो युद्ध हो माओवादी लडिरहन्छन् संसद चलिरहन्छ यो चाहिँ इन्डियाको नक्सलाइट मुभमेन्ट जस्तो 50-60 वर्ष पनि जान सक्छ भन्ने खालको एउटा बुझाइ थियो हैन जब दरबार हत्याकाण्ड भयो नारायण रेड्डी हत्याकाण्ड भयो तुरुन्तै मान्छेले के भने त अब यो इन्स्टिट्युसनको विश्वसनीयता सकियो अब नेपालमा गणतन्त्र आउँछ हो कि कति सजिलो प्रोसेस कति सजिलै हो भने कि भनेनन् हैन भनेपछि कुनै पनि संस्थाप्रतिको विश्वसनीयता भन्ने चिजको त्यति महत्त्वपूर्ण राजनीतिमा चाहिँ भूमिका हुन्छ त्यसले युगलाई नै टर्निङ गरिदिन सक्छ भने अहिले हाम्रो जुन हालत छ यो देशको हैन यो हालत भनेको त्यस्तै खालको नेपालका सम्पूर्ण अहिलेका संवैधानिक संस्थाहरूमाथि नैतिक सङ्कट आइसकेको र विश्वसनीयता हरास हुन थालिसकेको अवस्था हो र यसले अब कस्तो टर्निङ ल्याउँछ र यो टर्निङ आउन 1 वर्ष 2 वर्ष 3 वर्ष कति समय लाग्छ त्यो त म ठ्याक्कै भन्न सक्दिनँ तर हाम्रो सिस्टम फेलर चाहिँ सुरु भइसक्यो एउटा पात्रको अभिव्यक्तिसँग पनि जोडौँ जस्तो प्रचण्डजी यो व्यवस्था यो प्रणालीको कुरा गर्दा प्रचण्डजीलाई हामीले भुलेर कुरा गर्न सक्दैनौँ होइन उहाँले नेतृत्व गरेको माओवादी र उहाँलाई लगातार 1 महिना यताको उहाँका अभिव्यक्तिहरूलाई तपाईँ हामीले संश्लेषण गरेर हेर्ने भने एउटा छटपटाट एउटा चञ्चलता एउटा भयग्रस्त मानसिकता उहाँको अभिव्यक्तिबाट देखिन्छ जस्तो आत्महत्यादेखि लिएर किताब लेखेर बस्नुदेखि एक्लो हुन्चुसम्मका उहाँको अभिव्यक्तिहरू बडा मलाई चोटिलो लाग्छन् त्यसले उहाँले भनी केही राख्नु भएको छ भन्न केही खोजिराख्नु भएको छ जस्तो लाग्छ तपाईँको बुझाइमा उहाँले भनिराखेको कुरा त हामीले सुन्यौँ भन्न खोजेको कुरा चाहिँ के हो के बुझ्नुहुन्छ तपाईँ प्रचण्डको कमरेड प्रचण्डको मनोदशा विश्लेषण गर्दा मैले उहाँमा 2टा कुरा पाउँछु एउटा कुरा भनेको उहाँमा पनि यो सिस्टम फेलरतिर गइरहेछ भन्ने एउटा भित्र कता कता हृदयमा अनुभूति हुन थालेको हुनुपर्छ मतलब अब थेग्न सकिन्न कि हैन अब जनताहरू कहीँ न कहीँ हाम्रै विरुद्धमा हैन पार्टीहरूकै विरुद्धमा या चाहिँ के भने अर्कै यी पुराना पार्टीहरूलाई छोडेर अर्को कुनै शक्तिहरूको खोजीतिर लाग्छन् कि त्यस्तो बेला हाम्रो राजनीति नै सङ्कटमा पर्छ कि यत्रो वर्ष त्याग तपस्या सङ्घर्ष जे गरेर होस् बनाएको जुन विरासत र वर्चस्व छ त्यो चाहिँ गुम्छ कि भन्ने चाहिँ एउटा मनोवैज्ञानिक भय चाहिँ उहाँमा चाहिँ बढ्दै गएको भन्ने एउटा विश्लेषण गर्न सकिन्छ भने दोस्रो विश्लेषण चाहिँ उहाँ चाहिँ के गर्ने अब हैन अबको दिशा के हो त यो क्राइसिस त आउँदैछ यो क्राइसिसकोले सिर्जना गर्ने भविष्यको बाटो चाहिँ के हो भन्ने बारेमा चाहिँ फेरि अलमलमा हुनुहुन्छ उहाँ त्यसबारेमा उहाँले कुनै ठहर निष्कर्ष या विश्लेषण चाहिँ बनाउन सक्नुभएको छैन त्यसैले वर्तमानसँग असन्तुष्टि र निराशाको बोध हुन थाल्नु तर भविष्य नदेख्नु चाहिँ उहाँको चाहिँ
मुख्य उहाँको मनोविज्ञानको स्थिति चाहिँ अहिले त्यो हो। अलिकति पीडा पनि देखिन्छ उहाँमा कि? पीडा र प्रतिशोधको भावना त उहाँको एकदमै उहाँको क्यारेक्टरै हो त्यो है। पीडा, प्रतिशोध, अपमान गर्ने पनि के अरूलाई। जस्तो अस्ति एउटा भाषण उहाँ सुनिरहेको थिएँ कि मैले कहाँनिर, उहाँको के भन्दै हुन्थ्यो भने हामीलाई हेप्ने, हामी क्रान्तिकारीलाई हेप्ने, हामीले पो अरूलाई हेप्नु पर्ने भन्दै हुनुहुन्थ्यो क्या उहाँले। होइन त्यसले के देखाउँछ त? त्यसैमा जोडेर अर्को एउटा व्यक्ति पनि हेप्नु त कसैलाई हुँदैन। कसैले, मैले बुझेको त के हो भने कसैले प्रचण्डजीलाई हेपिरहेको छ भने त्यो पनि गलत हो, उहाँले कसैलाई हेप्दै हुनुहुन्छ भने त्यो पनि गलत हो। किन डेमोक्रेसीले त कसैले कसैलाई हेप्नु हुँदैन भन्छ नि। तर उहाँले के भन्दै हुन्थ्यो भने अरूले मलाई कसैले हेपो, उसले हेप्नु चाहिँ गलत हो, मैले चाहिँ उसलाई हेप्नु पर्थ्यो, हामीले चाहिँ माओवादीले चाहिँ अरूलाई हेप्नु पर्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो त असङ्गति हो। त्यो डेमोक्रेसीले त त्यस्तो साइकोलोजीको माग गर्दैन। केपी ओलीलाई उखेलेर फ्यालिदिन्छु पनि भन्दैन। त्यो असम्भव कुराहरू होइन, असम्भव कुराहरू। किनभने ओली युगमा एमाले भन्ने पार्टीको एक किसिमको नैतिक अधपतन त भयो। यो मानुन् नमानुन् होइन। अहिले एमालेको साथीहरूले जतिसुकै ओलीको डिफेन्स गरून्, व्यक्तित्व पूजा गरून्, फोटो राखेर पूजा गरून् होइन, त्यो हाम्रो लागि मतलबको कुरा भएन। तर उहाँहरूले त एउटा सजाय त भोगिसक्नु भयो नि। उहाँहरूको 2/3 सरकार गयो होइन, पार्टी 4 टुक्रा भयो एक हिसाबले। एउटा ठुलो पङ्क्तिले उहाँहरूप्रति अविश्वास गर्यो होइन। अनि तपाईँको के भन्दाखेरि उहाँहरूले प्राप्त गरेको गत चुनावमा उहाँहरूले जनतासँग गरेका वाचाहरू सबै असफल भए होइन। 7वटै प्रदेशबाट उहाँहरूको प्रादेशिक नेतृत्व अब गुम्दैछ भनेपछि एउटा पोलिटिकल पार्टीको लागि त्यो क्षति होइन र? त्यो सजाय नै हो। त्यो सजाय होइन र? ठुलो सजाय हो। तर उहाँहरू बुझ्नुहुन्न भने के गर्ने त्यो त होइन। उहाँहरूलाई त्यो मजा आइरहेछ, ठिक छ यो त राम्रो हो भन्नुहुन्छ भने हामीले किन बुझाइदिनु पर्यो होइन? मूर्खताको त कुनै औषधि हुँदैन। बुझ्नेलाई त इसारै काफी छ भनेपछि उहाँहरूले एउटा सजाय त भोगिसक्नुभयो। तर हामीले के बुझ्नुपर्छ भने ओलिजम भन्ने जुन चरित्र छ होइन, ओली प्रवृत्ति भनौँ, ओली प्रवृत्ति र कम्युनिस्ट मुभमेन्टको हिस्ट्री, एमालेको हिस्ट्री चाहिँ फेरि फरक कुरा हो होइन। जस्तो कङ्ग्रेसमा पनि त ठुल्ठुला समस्याहरू गए होइन, तर कङ्ग्रेस सजिलै त मरेन नि। अहिले पनि त समस्याले घेरिएकै छ नि, घेरिएकै छ होइन। त्यसैले गर्दा एमाले पार्टीको स्पेस नेपाली समाजमा थोर बहुत घटेर बढेर होइन, अलिकति घट्छ नै जस्तो लाग्छ मलाई। एउटा अघि जुन प्रचण्डजीको छटपटाहट र पीडाको जुन हामीले जुन कुरा गऱ्यौँ नि, उहाँलाई चाहिँ यो प्रणाली सिस्टम फेल हुन्छ कि अथवा यो थेग्न सकिन्न कि भन्ने जुन चिन्ता भनौँ, त्यसलाई सकारात्मक चिन्ता त उहाँ लिनुहुन्न रहेछ। फेरि मलाई चाहिँ के लाग्यो उहाँको व्यक्तित्वको विश्लेषण गर्दा हुँदा, मैले उहाँलाई त्यति व्यक्तिगत जीवनमा एकपल्टभन्दा डाइरेक्ट भेटेको पनि छुइनँ। त्यो पनि समूहमा भेटेको थिएँ, एक्लै होइन होइन। म उहाँको भाषण सुन्न जिन्दगीमा कहिले उहाँको कार्यक्रममा गएको पनि छैन होइन। तर उहाँलाई मैले उहाँको हिस्ट्री र उहाँको अभिव्यक्ति र लेखहरूबाट, अन्तर्वार्ताहरूबाट जज गर्ने हो, विश्लेषण गर्ने हो। हेर्दाखेरि के देख्छु भने उहाँमा एक किसिमको अवसरवाद पनि धेरै बलियो छ कि आफूलाई सेन्टरमा राख्ने। उहाँले अधिकांश अभिव्यक्ति मैले भन्नुहुन्छ। किन कम्युनिस्ट फिलोसफी चाहिँ मैले भन्ने फिलोसफी चाहिँ होइन। हामीले, हाम्रो पार्टीले, हाम्रो आन्दोलनले, हाम्रो विचारले भन्नुपर्ने हो, त उहाँ भन्नुहुन्न। दोस्रो कुरा, उहाँले चाहिँ ओलीजीसँग आधा प्रधानमन्त्री खाने भनेर जुन सम्झौता गर्नुभयो, त्यो सम्झौतै आफैमा विजातीय थियो कि होइन। भनेपछि उहाँले आफूलाई सेन्टरमा राख्न सकिन्छ भने आफ्नै सिद्धान्त, विचार, आन्दोलनले भनेका चिजहरूलाई पनि सजिलै तिलाञ्जली दिनुहुँदो रहेछ होइन। त्यसको मोहमा नपरिराख्ने, छोडिदिइहाल्ने अनि अर्को छोड्ने। अनि जब अबर पर्छ फेरि धोका खाइन्छ, अबर पर्छ भने जस्तो हुँदैन। अनि फेरि त्यही पुराना चिज सम्झिने, अब त म सचिन्छु है, मै बिग्रेको थिएँ। त्यसले के गर्छ भने एउटा राजनीतिक नेतालाई चाहिँ उसको स्थिरतालाई चाहिँ देखाउँदैन। त्यो चाहिँ ठुलो अवसरवाद हो। भनेपछि उहाँमा त्यो चिन्ताको भाव पनि, चिन्ता भन्दा पनि आफू केन्द्रमा कसरी रहन्छ रहँदैन भन्ने उहाँलाई ठुलो चिन्ता होला। उहाँलाई माओवादी आन्दोलनको पनि कुनै चिन्ता छ जस्तो मलाई लागेन। किनभने माओवादी आन्दोलनको पनि त अभिगत भइसक्यो। भन्न त पूर्व माओवादीहरू सबैलाई समेट्छु भनिराख्नु, त्यो असम्भव कुरा हो। त्यो उहाँले त्यो समयलाई नबुझेको हो। बाबुरामजीको पनि नाम लिकन त्यो असम्भव कुरा हो मेरो विचारमा।
उहाँमा त्यो चिन्ता अथवा भनौँ चिन्ता तपाईँले चिन्तामा पनि त्यो उ गर्नुभयो अथवा भनौँ यो गुम्दैछ भन्ने चेत चाहिँ अलिकति कता मनमा पर्न चाहिँ मलाई थाहा चिसो भनौँ मनमा चिसो पर्न थालेछ। यही चिज चाहिँ केपी ओली र शेरबहादुर देउवा यो दुई पात्रलाई जोडौँ, उहाँहरूलाई पनि यो चिज गुम्यो भने के होला भन्ने चिन्ता भाव अथवा गुमोस् यो दुईमध्ये कुन चिज देख्नुहुन्छ? होइन, ओलीजीको प्रवृत्ति भनेको चाहिँ त्यो गफाष्टक प्रवृत्ति हो। उहाँलाई त्यो गहिरो चिज गरी भित्रबाट घटनाक्रमहरूको गहिरो ज्ञान हुँदैन मेरो अनुभवमा है। होइन, म त उहाँको पार्टीमा लामो समय कार्यकर्ताको रूपमा काम गरेको पनि हो होइन। त्यसैले उहाँको चाहिँ के भने एउटा सर्फेक्सियल एनालाइसिस भन्छ नि, उहाँ सिरियस मान्छे सिरियस होइन होइन। उहाँको चाहिँ उहाँ चाहिँ के भने गर्दै जाने देखा जाला जे पर्ला होइन। एक बारको जिन्दगी हो, मरेर जाने हो, गर्न छोड्दिन जे पर्ला भन्ने खालको कुनै पनि घटनालाई कुनै कन्सिस्टेन्सीमा सुसङ्गतिमा होइन उहाँले हेर्नुहुन्न। तर जे लाग्छ जे काम गर्छु भनेर उहाँले भित्र हृदयबाट ठान्नुहुन्छ त्यो चाहिँ बडो धूर्ततापूर्ण ढङ्गले उहाँले गर्नुहुन्छ होइन, स्ट्यान्ड गर्नुहुन्छ त्यसमा। त्यो कुरो ठिक हो कि बेठिक हो उहाँलाई मतलब छैन। तर ओलीले भन्यो अब यो कुरामा मैले स्ट्यान्ड गर्छु भन्ने खालको उहाँको हुन्छ। त्यसैले उहाँले त मलाई लाग्छ यदि उहाँले जुन महाधिवेशन गर्नुभयो अस्ति भर्खरै त्यो दस्तावेज त उहाँहरूको त रियलाइजेसनको दस्तावेज हुनुपर्थ्यो। प्रतिनिधि सभा विघटन गरेर हामीहरूले गल्ती गऱ्यौँ, झन्डै 2/3 सरकार गुमाएर हामीहरूले गल्ती गऱ्यौँ, मेरै कार्यकालमा पार्टी 3 टुक्रा 4 टुक्रा भयो, यो मिस्टेक भयो होइन। यो त हामीहरूले समीक्षा गरेर सुधार गर्नुपर्ने चिज हो तर भन्नुपर्थ्यो उहाँहरूले। तर संसदमा उहाँहरूको अभिव्यक्ति विधान महाधिवेशनको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो हेर्दाखेरि त विघटन गरेर हामीले सही गरेका थियौँ संसदीय हो। अब यहाँनिर कुरा आयो नि त। त्यसै त उहाँहरूले त उल्टो चिजहरूलाई जस्टिफाई गरिरहनु भएको छ होइन। भनिसकेपछि त्यो के हो त भन्दा त्यो ठिक हो भन्ने लागेर होइन नि, त्यो त मैले बोलिसकेपछि मेरो कुरामा मैले स्ट्यान्ड गर्नुपर्छ भन्ने साइकोलोजीबाट हो त्यो होइन। त्यसैले ओली यो टोटल सिचुएसनप्रति गम्भीर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसो गर्दा प्रणाली नै गुमे पनि गुमोस् मतलब भएन। त्यो समयले कहाँ पुर्याउँछ त्यसको ठेक्का कसले लिन सक्छ भन्ने खालको उहाँको शैली हो होइन। अब जहाँसम्म देउपाजीको कुरा गर्नुहुन्छ मलाई के लाग्छ भने उहाँमा अब एउटा अलिकति यो डेमोक्रेसीको एउटा कन्सेप्ट भएकोबाट आएको होइन। हिजो पनि तपाईँको आलोचित भएको ज्ञानेन्द्रको ओभरटेकको बेलामा होइन। अनि कङ्ग्रेसभित्रको यो संसदीय खेलमा पनि उहाँ बारम्बार चाहिँ फसेको। अनि फेरि आफ्नो हिस्ट्रीलाई टोटल्ली अब यो डेमोक्रेटिक पार्टीको एउटा अध्यक्ष हुने बारम्बार प्रधानमन्त्री हुने जुन अवसर प्राप्त गर्नुभयो इतिहासले त उहाँलाई ठुलो अवसर दियो। बिपी कोइरालाको पार्टीको अध्यक्ष हुनु, त्यो पार्टीबाट 5 पल्ट प्रधानमन्त्री हुनु चान्चुने कुरा हो र। त्यो त नेपालको हिस्ट्रीमा त्यहाँभन्दा ठुलो एचिभमेन्ट कुनै व्यक्तिको लागि के हुनसक्छ होइन। जुन पार्टीको सभापति कुनै बेला बिपी कोइराला थियो त्यो पार्टीको सभापति हुनुभयो उहाँ है। व्यक्तिको हिसाबले उहाँले प्राप्त गर्नुपर्ने त्योभन्दा कुनै छैन नि त। तर त्यो व्यक्तिको रूपमा उहाँले जुन चिजहरू प्राप्त गर्नुभयो त्यो चिजले उहाँलाई कहीँ न कहीँ अलिअलि थिचे जस्तो त देखिन्छ। किन डराउनु हुँदो रहेछ नि त थोरै होइन। हमालकाण्डको डिफेन्स पनि गर्नु भएन, छोडिदिनु भयो सरलाई होइन, मौन पनि बस्नु भएन। ओलीले भए यस्तो गर्नुहुन्थेन, ओलीले भए मैले जे गरेँ ठिक गरेँ भन्नुहुन्थ्यो कि होइन। तर लजाउनु त थोरै हुँदो रहेछ देउपा भन्ने यसले चाहिँ देखायो। र कहीँ न कहीँ डेमोक्रेटिक पार्टीको सभापति हुनुको एउटा थोरै भए पनि अहसास या भित्र हृदयमा कता कता थोरै उहाँमा रहेछ भन्ने चाहिँ देखिन्छ। तर त्यतिले त पुग्दैन। सिस्टमप्रतिको माया चाहिँ कति देखिन्छ? सिस्टमप्रतिको माया पनि कङ्ग्रेसको साथीहरूको एउटा के देख्छु भने उहाँहरूमा पनि एउटा रूढिवाद देख्छु कि मैले। उहाँहरू के हुनुहुन्छ नि, उहाँहरूको ओरिजिनालिटी के हो त? जस्तो बिपी कोइरालाले भनेको चिजहरूबाट त तपाईँहरू बाहिर आइसक्नुभयो नि। उहाँहरू त्यही बिपीको लाइन छोड्यो। बिपीले भनेको प्रजातान्त्रिक समाजवादमा पनि तपाईँहरू हुनुहुन्न, तपाईँहरू लिबरल डेमोक्रेट्समा भइसक्नुभयो। बिपीले भनेको संवैधानिक राजतन्त्रमा पनि तपाईँहरू हुनुहुन्न होइन। बिपीले भनेको एउटा दुहुनु गाई र के भन्ने समाजवाद होइन। एउटा घर तिनको घर र एउटा दुहुनु गाई भन्ने समाजवादको मोडेलमा पनि तपाईँहरू हुनुहुन्न। बिपी त तपाईँहरूको एउटा ऐतिहासिक आदर्श हो। तर विचारले त बिपीको विचारले 21औं शताब्दीलाई पुग्दैन नि।
कुनै पनि चिन्तकको विचारले अर्को शताब्दीलाई पुग्दैन। न बीपीको विचारले न पुग्छ, न पुष्पलालको विचारले पुग्छ, न मार्क्सको विचारले पुग्छ, न लेनिनको विचारले पुग्छ, न मदन भण्डारीको विचारले पुग्छ। बीपीको विचारले पुग्दैन भन्नुको अर्थ अर्को कसैको उहाँको समकालीनको विचारले पुग्छ भनेको होइन, कसैकोले पनि पुग्दैन भन्ने हो। भनेको मतलब हामीलाई बदलिएको युग अनुसारको नयाँ चेतना, ज्ञान विज्ञान अनुसारको नयाँ मोडालिटी, नयाँ नलेज, नयाँ म्यानेजमेन्ट स्किल र नयाँ खालको पर्फर्मेन्स लेभल चाहियो होइन। त्यो त फेरि देउपाले दिन सक्नुहुन्न। एक त विचारमै कन्फ्युजन छ, यो क्राइसिसहरू किन आइरहेछ? एकातिर हामी डेमोक्रेसी भनिरहेछौँ, 70-80 वर्षदेखि लडिरहेछौँ, अर्कोतिर बारम्बार डेमोक्रेसी ल्याइरहेछौँ, फङ्सनिङ गर्दैन। जति ल्याएको डेमोक्रेसी हो त्यो पनि बारम्बार पोलिटिकल, कन्स्टिट्युसनल र मोरल क्राइसिसमा फस्छ भनेपछि यसको कारण त होला नि। यसको कारण खोजी गर्ने, पहिल्याउने, विश्लेषण गर्ने र निकास दिने, त्यो काम बीपी कोइरालाको उत्तराधिकारीको होइन र? हो नि त, हो नि त। तर गर्न सक्नुहुन्न उहाँले, किनभने उहाँको चेतना ज्ञानले त्यो लेभलको पर्फर्मेन्स चाहिँ दिन सक्दैन। उहाँ पनि चल्ते चलाते हो, घिसार्नुहुन्छ। घिसारेर अब काङ्ग्रेसलाई अलि ठुलै ठिकठिकै पार्टीकै रूपमा मर्न नदिएर होइन, अझै काङ्ग्रेसबाट अझै सके अब ज्योतिषले भनेको 7 चोटिको पुर्याएर होइन अब चाहिँ अनि त्यसपछि चाहिँ जे होला उहाँ मतलब एकदमै तदर्थवादी नेता हो उहाँ। कुनै लोकतन्त्रको चेत र नैतिक भावनै नभएको चाहिँ म भन्दिनँ, थोरै डराउनु हुँदो रहेछ भन्ने देखियो। तर चाहिँ तपाईँको आमूल परिवर्तन, तर कुनै आमूल परिवर्तन ल्याउने, कुनै देशलाई सुसमृद्ध बनाउने, कुनै म्यानेजमेन्ट स्किल देखाउने, पर्फर्मेन्स लेभल देखाउने होइन, त्यस्तो क्षमता भएको नेता उहाँ हो जस्तो मलाई लाग्दैन। त्यो अघि नै तपाईँले भनिहाल्नु, हरेक पार्टीहरूमा सर्वस्वीकृत नेतृत्व पनि छैन, नेतृत्वकै आलोचना छ नि छ भनेर। हिजो तपाईँहरूको पार्टीको अध्यक्षको पुत्ला जलाइराखेको देखेको थिएँ, फलानु सांसदलाई किन मन्त्री बनाइनुहोस् भनेर, यो सबैतिर देखिएकै छ। यो चिजले चाहिँ नि यो दलतन्त्र, यो दलीय व्यवस्था चाहिँ थेग्न सकिन्न भन्ने सङ्केत पनि हो यो चाहिँ होइन। दलीय प्रणाली त नेपालमा घुम्दैन, यो भ्रममा हामी पर्नु हुँदैन। घुम्दैन यसमा तपाईँ हामी एकदम निश्चिन्त हुँदा हुन्छ। लोकतन्त्र, दलीय प्रणाली, नागरिक सर्वोच्चता होइन, विधिको शासन भन्ने जुन हामीले जुन मोटामोटी कन्सेप्टहरू भन्छौँ नि, यो कन्सेप्टबाट नेपाल फिर्ता हुन्छ भन्ने कतिपय मान्छेहरूको भनाइ छ होइन। त्यो चाहिँ म कल्पना पनि गर्दिनँ, त्यो हुँदैन पनि। त्यो कतिपय मानिसको चाहिँ पूर्व महाराजलाई ल्याएर राखिदियो भने ठिक हुन्छ, त्यो हुँदैन। त्यो एउटा मनको लड्डु हो होइन, त्यो पनि असम्भव कुरा हो त्यो, किनभने त्यो कोर्स नै चेन्ज भइसक्यो होइन। अब इतिहासको बन्द अध्यायलाई उधिनेर होइन, अब तपाईँको के भन्दाखेरि अब त्यो त के अरे हाम्रो बसन्तपुर दरबारको म्युजियममा गएर चाहिँ अहिलेको समस्याको समाधान खोजे जस्तो हो। त्यो मान्छे फेरि महेन्द्रमाला पल्टाउँदै पढ्छन् भन्ने त्यो छैन, त्यो लाग्दैन। त्यो युग नै बदलिसक्यो क्या, यही हाम्रो समस्या छ क्या। 21औं शताब्दी भन्छौँ नि हामी, हो त के हो 21औं शताब्दी? यो 18औं, 19औं र 20औं शताब्दी भन्दा किन फरक छ? 21औं शताब्दीका पनि 2 दशक होइन बितिसके होइन। यसको के हो यो चेन्ज? साइन्स कहाँ पुग्यो यहाँ अहिले आएर, फिलोसफी कहाँ पुग्यो अहिले आएर, अर्थशास्त्रीय सोच कहाँ पुग्यो अहिले आएर, ग्लोबलाइजेसन कहाँ पुग्यो अहिले आएर, ओल्ड इन्स्टिट्युसनहरू कहाँ पुग्यो अहिले आएर, विश्व संस्थाहरूको अन्तर्सम्बन्ध कहाँ पुग्यो अहिले आएर, इकोनोमी कसरी ग्लोबलाइज्ड भयो होइन, भ्यालु सिस्टमहरू कसरी जोडिए, यो चिज पो अब अध्ययन गर्ने हो त। कहाँ तपाईँको पछाडि फर्केर परिवर्तन मुलुकले खोजेको छ हजुर, तर पछाडि फर्कन खोजेको चाहिँ छैन। त्यो त एकदम 100% छैन। कति अगाडि जान्छ हेर्दै जाउँला। हजुर, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डम्बर खतिवडासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश राई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला।